ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमासी चमकती ज्योति, दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। बोलते ध्वनियों, ब्रह्ममुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम
शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। आज बाबाको मधुर महावाक्य असोज 1 बिहीबार तारिक 6/17/9/2020। बाबाले सारमा भन्नुभएको छ, मिठी बच्ची जी बाबा। तिमी यस पुरुषोत्तम सङ्गम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। तिमी यस पुरुषोत्तम सङ्गम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। सबैभन्दा उत्तम पुरुष हुन्। सबैभन्दा उत्तम पुरुष को हुन्? लक्ष्मी नारायण। लाइन यता मिलाएर बस्नु, त्यो कुना किन जानु? अहिले अरू आउँदै हुनुहुन्छ, तेरो पहिलेदेखि मिलाएर बस्नु। आज आउँछ। बाबाले के भन्नुभयो? तिमी यस पुरुषोत्तम सङ्गम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। उत्तम पुरुष को हुन्? हैन, सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण। अच्छा, बाबा प्रश्न सोध्नुहुन्छ, तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ एउटा गुप्त कार्य गरिरहेका छौ? तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ एउटा गुप्त कार्य गरिरहेका छौ? के गरिरहेका छौ? बाबाको साथमा हामीले कुन चाहिँ एउटा गुप्त कार्य गरिरहेका छौँ? कार्य गर्ने छोड्यो, अब के भन्ने? लकडाउनले भाग्य लक नगरोस्, त्यो चाहिँ ध्यान दिनु पर्यो। अरू कुरा लक भए पनि भाग्य लक नहोस्। पुरुषार्थमा ढिला ढाला हुन साथ फेरि के हुन्छ? भाग्य लक हुन्छ। कुन चाहिँ गुप्त कार्य गरिरहेका छौँ? बाबा उत्तर भन्दै हुनुहुन्छ, आदि सनातन देवी देवता धर्म र देवी राजधानीको स्थापना। हैन, बाबाले देवी देवता धर्मको के गर्दै हुनुहुन्छ? स्थापना गर्दै हुनुहुन्छ। त्यसको साथसाथ हामी पनि के छौँ त? छैनौँ त? बाबाको कार्यमा सहयोगी छौँ हैन। बाबाले बनाइरहनु भएको छ, हामी बन्दैछौँ, बनिरहेका छौँ। बाबाको यस कार्यमा गुप्त रूपबाट हामी पनि लागिरहेका छौँ हैन। नयाँ दुनियाँको स्थापना गर्ने कार्यमा हामी लागेका छौँ भन्ने कुरो दुनियाँलाई के थाहा? हैन, तपाईँहरूले के गर्नु हरा भन्छ हैन। र बाबाले भन्दै हुनुहुन्छ, हामीले के गरेछौँ भन्ने कुरो त अब यो दुनियाँमा जसले अरू कसैले गर्न सक्दैन त्यही गर्नु पर्यो। सबैले गरिरहेको कुरो गरेर त के अर्थ भएन हैन। कपडा बाँड्ने, रासन बाँड्ने काम त दुनियाँले पनि गरिरहेको छ। किताब कापी बाँड्ने, पहिरोमा भूकम्प पीडितहरूलाई राहत दिने, पहिरोमा फँसेकाहरूलाई दबेकाहरूलाई उद्धार गर्ने, त्यसको लागि त सरकारले विभिन्न क्षेत्र खटाएको छ नि। हामी नै किन दुगुर्न पर्यो त? होइन त? छैन त? त
तर जुन काम अहिले दुनियाँको मनुष्यले गर्न सकिरहेको छैन त्यो काम हामीले बाबाको साथमा रहेर गर्ने हो। पवित्र बनेर हैन आफ्नो दिव्य गुण धारण गरेर उत्तम भन्दा उत्तम पुरुष बन्नेको के गर्ने हो, पुरुषार्थ गर्ने हो। बाबाले देवी देवता धर्मको हैन स्थापना गर्दै हुनुहुन्छ, राजधानीको स्थापना गर्दै हुनुहुन्छ। त्यसमा हामी पनि बाबाको साथमा गुप्त रूपले यो कार्य गरिरहेका छौँ। आदि सनातन देवी देवता धर्म र दैवी राजधानीको स्थापना तिमीले बाबाको साथमा गुप्त रूपले यो कार्य गरिरहेका छौ। बाबा बागवान हुनुहुन्छ। बाबा के हुनुहुन्छ? बागवान हुनुहुन्छ। बागवान भनेको बगैँचाको मालिक मालिकलाई बागवान भने हैन। त बाबा भन्दै हुनुहुन्छ बाबा बागवान हुनुहुन्छ, जसले आएर काँडाको जङ्गललाई फुलहरूको बगैँचा बनाइरहनु भएको छ हैन। काँडाको जङ्गललाई के बनाइरहनु भएको छ? फुलको बगैँचा बनाइरहनु भएको छ। बाबा बागवान हुनुहुन्छ, जसले आएर काँडाको जङ्गललाई फुलहरूको बगैँचा बनाइरहनु भएको छ। त्यस बगैँचामा कुनै पनि भयानक दुःख दिने वस्तु हुँदैन। बगैँचामा कहाँ दुःख दिने वस्तु हुन्छन्? जङ्गलमा पो हुन्छन् हैन। त बाबाले जुन बगैँचा बनाइरहनु भएको छ त्यस बगैँचामा दुःख दिने, भयानक दुःख दिने त्यस्ता वस्तुहरू कुनै पनि हुँदैनन्। गीत छ आखिर वह दिन आया आज। कुन दिन आयो? ओम शान्ति। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई के गर्नुहुन्छ? सम्झाउनुहुन्छ त अवश्य शरीरद्वारा नै। आत्माले शरीर बिना कुनै पनि कार्य गर्न सक्दैन। रुहानी बाबालाई पनि एकै पटक पुरुषोत्तम सङ्गम युगमा नै शरीर लिनुपर्छ। रुहानी बाबालाई सम्झाउनको लागि पनि के गर्नुपर्छ? शरीर छैन बाबाको बिचरा हैन, त के गर्नु पर्यो? भगवानलाई पनि अर्काको शरीर लिनु पर्ने रहेछ। आफ्नो छैन, आफ्नो घर छैन, त के गर्नु पर्यो? भाडामा लिनु पर्यो के होइन?
जसले जसो गरे पनि सहरै बस्नु ज्ञान दिनको लागि उसले पनि होइन अर्काको घरलाई भाडामा लिन पर्ने रहेछ होइन त त्यो शरीरद्वारा नै तर भाडा लिनेले भाडा ल्याएन नि फेरि फ्रीमा दिए होइन उसले भगवान्लाई आफ्नो शरीर फ्रीमा दिएछ फेरि उसले फ्रीमा नि ल्याएन फेरि उसको सट्टा फेरि के दिएछ 21 जन्मको बादशाही दिएछ अहिले शरीर लिएको लोनमा शरीर लिएको कारणले गर्दा फेरि उसलाई के दियो 21 जन्मसम्मको लागि स्वर्गको बादशाही दियो बाबाले भन्नुहुन्छ मैले फ्रीमा लिन्न होइन त सङ्गम युगमा नै यो शरीर लिनुपर्छ बाबा भन्दै हुनुहुन्छ कुर्सी थप्दा बाबाले के भन्नुभयो त यो सङ्गम युग पनि हो यसलाई पुरुषोत्तम युग पनि भनिन्छ हैन यो सङ्गम युगलाई के भनिन्छ पुरुषोत्तम युग हैन पुरुषोत्तम महिना सुरु हुँदैछ भोलिबाट यहाँ नेपालमा त पुरुषोत्तम महिनै भन्दैन के भन्छ मलमास कि मलमासको अर्थ के हो मलमास भने के हो त नि अर्थ अधिक मास भनेको त ल एक्स्ट्रा भयो एक्स्ट्रा महिना भनेको है मलमास भने के हो त त्यही पुरुषोत्तम महिना सुरु हुँदैछ वास्तवमा यो पुरुषोत्तम महिनाभरि पवित्र बन्ने भन्ने दुनियाँमा ज्ञान होइन चलन छ कहाँ बन्छन् आजभोलिका होइन बन्दैन यो सङ्गम युगभरि पुरुषोत्तम सङ्गम युगको यादगार हो पुरुषोत्तम महिना होइन यो पुरुषोत्तम सङ्गम युगभरि हामी के बन्न पर्यो पवित्र रहन पर्यो शुद्ध रहन पर्यो बाबाको यादमा रहन पर्यो होइन त्यसैको यादगारमा पुरुषोत्तम महिनामा पनि दान पुण्य आदि गर्छन् होइन तीर्थयात्रा गर्न जान्छन् नि पूजा लाउँछन् तीर्थयात्रा गर्न पनि जान्छन् गङ्गामा नुहाउन जान्छन् यो सङ्गम युगमै बाबाले हामीलाई यी सबै प्रक्रिया सिकाउनु भएको छ नि गङ्गामा पनि नुहाइरहनु भएको छ नुहाएनौँ त अहिले गर्दै हुनुहुन्छ राम्रोसँग नुहाउनु होला होइन राम्रोसँग नुहाउनु होला हुन्छ नि नुहाउने बाहुन नुहाई भन्छन् बाहुन नुहाई हुनु भएन ब्राह्मण नुहाई हुनु होइन अनि अर्को फेरि दान पुण्य पनि गर्नु पर्यो होइन तनको पनि मनको पनि धनको पनि सबै कुराको दान विकारको पनि अनि फेरि ज्ञानको पनि होइन सबै कुराको दान अनि त्यो दान गरेपछि बल्ल पुण्य हुने रहेछ फेरि तीर्थयात्रा नि गर्नु पर्यो यहीँ बसी बसी तीर्थ गर्न जानु पाइन्छ हामी त होइन कहाँ जान्छौँ परमधाम हाम्रो सबैभन्दा पवित्र होइन मुख्य तीर्थ भनेको कहाँ हो त परमधाम नै हाम्रो मुख्य तीर्थ हो होइन त्यहाँ गीत छ नि हमारे तीर्थ न्यारे होइन हाम्रो तीर्थ भनेको परमधाम जहाँ चैतन्यमा शिव बाबा बस्नु भएको छ त्यो नै सबैभन्दा ठुलो के हो तीर्थ हो त एक स्थानमा बसेर पनि बुद्धिले हामी बसी बसी बुद्धिले परमधाममा तीर्थयात्रा गरिरहेका हुन्छौँ होइन यो सबै कुराले सङ्गमीको यादगार हो त फेरि भक्तिमा पुरुषोत्तम महिनामा यी सबै प्रक्रियाहरू गर्छन् होइन त यो पुरुषोत्तम युग हो यसलाई पुरुषोत्तम भनिन्छ किनकि बाबा भन्दै हुनुहुन्छ पुरुषहरूमा उत्तम बन्नेको यो युग हो किनकि यस सङ्गम युगपछि फेरि सत्ययुग आउँछ सत्ययुगलाई पनि पुरुषोत्तम युग भनिन्छ सत्ययुगलाई पनि पुरुषोत्तम युग भनिन्छ बाबाले भन्नु किन सङ्गम युग पनि पुरुषोत्तम युग हो सत्ययुग पनि पुरुषोत्तम युग हो कसरी उत्तम पुरुष सङ्गम युग भनेको पुरुषहरूमा उत्तम बन्ने पुरुषार्थ भनेको युग भयो सबै युगहरूमा यो उत्तम भयो त्यसैले यसलाई पुरुषोत्तम युग भन्ने होइन
अब आत्माले फेरि पुरुषोत्तम, पुरुषहरूमा उत्तम बन्ने पुरुषार्थ गर्ने यो हो, यो त्यही भएर पुरुषोत्तम। अब पुरुषार्थ गरेर बनिसकियो, बनिसके कहाँ गइयो? सत्युगमा गइयो। त त्यहाँ आत्मा पुरुषहरू सबै के हुन्छन्? उत्तम हुन्छन्। त्यही भएर बाबाले हुन्छ सत्युगलाई पनि के भनियो? पुरुषोत्तम युग। बाबा आएर स्थापना पनि पुरुषोत्तम युगको गर्नुहुन्छ। सङ्गम युगमा आउनुहुन्न, त्यसैले त्यो पनि पुरुषोत्तम युग भयो। यहाँ नै बच्चाहरूलाई पुरुषोत्तम बनाउनुहुन्छ। फेरि तिमी पुरुषोत्तम नयाँ दुनियाँमा रहन्छौ। यहाँ नै बनाउनुहुन्छ, फेरि तिमी हैन बाबाले भन्छ कहाँ जान्छौ? पुरुषोत्तम नयाँ दुनियाँमा रहन्छौ। पुरुषोत्तम अर्थात् उत्तम भन्दा उत्तम पुरुष यी राधा कृष्ण अथवा लक्ष्मीनारायण। लक्ष्मीनारायण सबैभन्दा उत्तम को भयो त? यी राधा कृष्ण लक्ष्मीनारायण भन्नु बाबाले हैन। पुरुषोत्तम अर्थात् सबैभन्दा उत्तम पुरुष हुन् यी राधा कृष्ण अथवा लक्ष्मीनारायण। यो ज्ञान पनि तिमीलाई छ। अरू धर्मकाले पनि मान्छन् यी स्वर्गका मालिक हुन्। भारतवर्षको ठुलो महिमा छ, तर भारतवासीहरूले स्वयं जानेका छैनन्। महिमा कत्रो छ भारतको, तर भारतवासीले नै आफ्नो हैन स्थानको महिमा जानेका छैनन् भन्नुहुन्छ बाबा। भनिन्छ पनि फलानो स्वर्गवासी भयो, तर स्वर्ग के चिज हो यो जानेका छैन। फलानो स्वर्गवासी भयो, स्वर्ग गयो, स्वर्ग जान्छन् सबै? कोरोना लाएर मरेका जान्छ जान्दैन? हैन, अब सुसाइड गरेर मरेका स्वर्ग जान्छ जान्दैन? मर्यो स्वर्ग गयो भन्न त सजिलो छ हैन। तर कोही पनि अहिले स्वर्ग जाँदैनन्, किनकि स्वर्ग अहिले छँदै छैन कहीँ पनि, त कहाँ जाने? जता गयो नर्कै छ हैन। विदेश गयो नर्कै छ, स्वदेशमा पनि नर्कै छ। स्वर्ग त छँदै छैन। स्वर्ग त यही सृष्टिमा हुने हो। अहिले स्वर्ग छैन, त्यसैले अहिले शरीर छोड्छ, जसले शरीर छोड्छ ऊ त नर्कमै जन्म लिने भयो नि त, स्वर्गमा जन्म लिने कुरा हुँदैन। त्यही बाबाले भन्दै हुनुहुन्छ स्वर्गमा जन्म लिने पुरुषार्थ गर्ने हो, तर यो नर्क पुरै समाप्त भएपछि हैन जसले पुरुषार्थ गरे ती आत्माहरूको जन्म कहाँ हुन्छ? फेरि स्वर्गमा हुन्छ। त बाबा भन्दै हुनुहुन्छ स्वर्ग गयो भनेर भन्छन्, यसको मतलब कहाँ थियो? पहिला कहाँ थियो? नर्कमा थियो। स्वर्ग त तब हुन्छ जब बाबाले स्थापना गर्नुहुन्छ, त्यो त नयाँ दुनियाँलाई नै भनिन्छ। दुई चिज छ नि, स्वर्ग र नर्क। अब पितृहरूको कुराहरू अब श्राद्ध गर्छन्, अब कोही स्वर्ग गयो भनेर भनिदिन्छ, स्वर्ग त कोही जान्छ नि त? स्वर्ग गएको भए त फेरि उनीहरूको नाममा पितृ खेलाउनु पर्ने आवश्यकता छैन हैन। बाबाले मुरली यहाँ बनिरहनुहुन्छ नि, स्वर्ग गइसकेकालाई त बोलाएर खुवाउनु पर्ने आवश्यकता छैन हैन। हैन वास्तवमा दिने बोलाएर खुवाउने चलन किन? कोही कोही आत्माहरू जो हुन्छ नि, जस्तो कोही आत्माहरू ब्राह्मणको शरीरमा प्रवेश गर्छन्, अथवा दुनियाँमा कोही अब त्यस्तो लामा झाँक्री आदिको शरीरमा प्रवेश गरेर बोल्छन् नि हैन, तरेको छैन भन्छन् नि। तरे छैन भनेको बिचारा के शरीर छोडिहाल्यो, अर्को जन्म नि लिन पाएको छैन, परमधाम जान पनि पाएन, बिचैमा छन् भन्छन् नि त। अनि त्यस्तो आत्माहरूलाई के हुँदो रहेछ त? आश हुँदो रहेछ, किनकि अब त्यो शरीर हैन आत्मा मात्रै परमधाममा मात्रै रहेछ कि भोक नलाग्ने त हैन। खाना पनि नपर्ने, लाउन पनि नपर्ने, भोक पनि नलाग्ने, प्यास पनि नलाग्ने भनेको त परमधाममा मात्रै हो हैन। तर यही जो सूक्ष्म शरीर लिएर भट्किरहेको छ नि, त्यसलाई तिर्खा पनि लाग्छ, भोक पनि लाग्छ, सबै हुन्छ। तर तिर्खा लाए खाना पाउनु छैन, भोक लाए खाना पाउनु छैन, किनकि शरीरै छैन, शरीरै छैन। अनि त्यो खाना पाइन्छ कि भनेर अनि कोही न कोहीले के गर्नु पर्यो? के गर्नु पर्यो? उनीहरूलाई आश लाग्छ, हामीले पो देख्दैन, उनीहरू त सबै देखिरहेको हुन्छन्, खाएको देखे पनि खुटु खुटु थुक्ने लिइरहेको हुन्छन् हैन।
आश लागिरहेको हुन्छ, तिर्खा पनि लागेको हुन्छ, अनि आफू खाने हामीलाई नदिने भनेर कोही आत्माहरूले के गर्छ, दुःख दिन्छ। त्यो नतरेको भनेको के त भन्दा अब अकालमा शरीर छोड्यो अथवा कुनै कारणवश शरीर छोड्यो, या जन्म लिने बेला भएको छैन, अर्को ठाउँमा उसको जन्म लिएको पनि छैन। अहिले कोही पनि आत्माहरू परमधाम जान पनि पाएनन्, मुक्ति पनि अहिले होइन मुक्तिधाममा जाने बेला भएको पनि छैन। अनि हामी त बिचैमा छौँ भन्छन् नि। त बाबाले हुन्छ त्यो के हो त भन्दा होइन उनीहरू सबैलाई फेरि हाम्रो उनीहरूको नाममा हामीले के गर्छौँ, फेरि तीर्थ आदि पितृ आदि गरेर बोलाएर चढाउने श्राद्ध आदि गर्छौँ। कोही आत्मा जन्म लिइसकेको नै हुनसक्छ, तर लिइसकेको आत्मालाई पनि हामीले गर्छौँ होइन। त्यो हाम्रो उसको के हो त भावना हो, श्रद्धा हो होइन। श्रद्धाहरू उसको नाममा हामीले वर्षबाट के गर्छौँ होइन, सम्झिन्छ होइन। त बाबाले के भन्दै हुनुहुन्छ भन्दा स्वर्ग के हो नर्क के हो भन्ने कुरा मनुष्यलाई थाहा छैन। तर मरेर कोही अहिले स्वर्ग जाने होइन। मानिसहरूले त स्वर्गलाई लाखौँ वर्षको भनिदिन्छ। तिमी बच्चाहरूलाई थाहा छ हिजो स्वर्ग थियो, यिनीहरूको राज्य थियो, फेरि बाबासँग वर्षा लिइरहेका छन्। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, तिम्रो आत्मा पतित छ, तिमी पतित गएर मरेर तिमी पतित मरेर स्वर्ग जान्छौ त? कर्ममा चाहिँ पतितपना छोड्दैनौ होइन। अनि मरेर स्वर्ग गइहाल्छौ त, सजिलो छ जानलाई होइन। बाबाले भन्नुहुन्छ तिम्रो आत्मा के छ अहिले पतित छ, त्यसैले नर्कमा छौ, पतित भएको कारणले नर्कमा छौ भन्छन् पनि। अझै कलियुगको अवधि 40,000 वर्ष बाँकी छ, त्यसैले अवश्य कलियुगवासी नै भनिन्छ। पुरानो दुनियाँ हो नि, बिचरा मानिसहरू घोर अन्धकारमा छन्। पछि गएर जब आगो लाग्छ तब यी सबै खतम हुन्छन्। तिम्रो प्रीत बुद्धि छ नम्बरवार पुरुषार्थ अनुसार, प्रीत बुद्धि पनि नम्बरवार पुरुषार्थ अनुसार होइन हुन्छन्। सबैको एउटै प्रीत भावसित हुने भए कस्तो हुन्थ्यो होला होइन। कोहीले पनि बाबालाई छोड्थेनन्, कसैले नि बाबालाई नछोड्ने भए अहिलेसम्म बाबाको बच्चा कति हुन्थ्यो है। त प्रीत हुन्छ सबैको, एक नासको हुँदैन। लौकिकमै पनि सन्तानहरूको छोराछोरीको आमा बाउसित एउटै प्यारका हुन्छ त नि। कसैले आमा बाबा भनेपछि धेरै माया मान्छ, कोहीले आमा बाबुको मतलबै गर्दैन, छोराछोरी त हुन् ओके। त्यस्तै हो यहाँ पनि होइन। बाबाको सित सबै बच्चाहरूको प्रीत एक समान छैन। सबेरै उठेर धेरै प्रेमपूर्वक बाबालाई याद गर्नुपर्छ। प्रेमको आँसु पनि आओस्, किनकि धेरै समयपछि बाबा भेट्न आउनु भएको छ। बाबा हजुर आएर हामीलाई दुःखबाट छुटाउनुहुन्छ। हामी विषय सागरमा गोता खाँदै कति दुखी हुँदै आएका छौँ। अहिले यो हो रौरव नर्क। यो के हो? रौरव नर्क। अहिले तिमीलाई बाबाले सारा चक्रको रहस्य सम्झाउनु भएको छ। नालीमा किराहरू गरेर बसेका हुन्छन् नि होइन। त्यस्तै अहिलेको दुनियाँमा दुःख, अशान्ति, चिन्ता, डर, अनेक समस्याहरू नि त्यही नालीको किरामा रौरव गरे जस्तै मान्छेको जीवनमा छ क्या। त्यही भएर यसलाई बाबाले के हुन्छ नालीको किरा गनेर शान्ति हुन्छ त हुन्न है। त्यस्तै मनुष्यको जीवनमा नि कति दुःख छ, कति समस्या छ भने गनेर साध्यै होइन। त्यही रौरव किरा समान नै मनुष्यको जीवनमा दुःख पनि छ, अशान्ति पनि छ होइन, डर पनि छ, कति छ डर, चिन्ता छ होइन। त्यही भएर बाबाले यसलाई के भन्नुहुन्छ रौरव नर्क। बाबा हजुर आएर हामीलाई दुःखबाट छुटाउनुहुन्छ। हामी विषय सागरमा गोता खाँदै कति दुखी हुँदै आएका छौँ। यो हो रौरव नर्क। अहिले तिमीलाई बाबाले सारा चक्रको रहस्य सम्झाउनु भएको छ। मूल वतन के हो त्यो पनि आएर बताउनु भएको छ। पहिला तिमीले जान्दैनथ्यौ, जान्थ्यौ होइन, केही नि जान्दैनथ्यौ,
केही पनि जानेको थिएन, फेरि पनि के किन जानेछु भन्ने ठान्थ्यौ होइन त? केही पनि जानेको थिएन, फेरि पनि के ठान्थ्यो? के किन जानेछु भन्ने ठान्थ्यो। अनि आफूलाई एकदमै ज्ञानी ठान्थ्यौँ, बुद्धिमान ठान्थ्यौँ। बाबाको ज्ञान सुन्दै सुन्दै बुझ्दै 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 जाँदाखेरि अहिले कस्तो लाग्छ, हामी केही जाने रहेछ भन्ने लाग्छ लाग्दैन? बुझ्दै गएपछि त्यो बुझ्दै गएपछि लाग्छ के अरे, अनि त्यो नबुझ्नेलाई त फेरि केही पनि लाग्दैन, के सुनाएको भन्ने त लाग्छ होइन। निश्चय हुँदै गइसकेपछि ज्ञानमा र बाबामा निश्चय हुँदै गएपछि होइन के लाग्छ, हामीले त केही पनि जाने रहेछौँ। कति शास्त्र आदि पढियो, कति नै जानेको ठान्थ्यौँ हामीले आफूलाई, होइन? अहिले त केही पनि जाने रहेछ भने जस्तो लाग्छ नि। त पहिला तिमीले केही जान्दैनथ्यौ। यसलाई भनिन्छ काँडाको जङ्गल, स्वर्गलाई भनिन्छ ईश्वरको बगैँचा, फुलहरूको बगैँचा। बाबालाई बागवान पनि भनिन्छ नि। तिमीलाई फेरि फुलबाट काँडा, तिमीलाई फेरि फुलबाट काँडा कसले बनाउँछ? रावण। तिमी बच्चाहरूलाई थाहा छ होइन, भारतवर्ष फुलहरूको बगैँचा थियो, फुलै फुलको बगैँचा, सबै मनुष्य नै फुल थिए होइन। त फुल भनेको के हो? फुल होइन, फुल भनेको फुल पनि भयो, फुल भनेको फुल पनि भयो कि फुल होइन, सम्पन्न, सम्पूर्ण सम्पन्न, हर कुरामा ज्ञान गुणहरूले फुल सम्पन्न। अहिले जङ्गल भएको छ, जङ्गलमा को हुन्छन्? जङ्गलमा काँडा हुन्छन्, काँडा नभएको जङ्गल नै हुन्छ नि। जङ्गलमा जनावर बिच्छी आदि टोक्नेहरू हुन्छन् नि, जनावर जङ्गलमा टोक्ने जनावर आदि हुन्छन्। जङ्गलमा जनावर बिच्छी आदि रहन्छन्। सतयुगमा कुनै डरलाग्दा जनावर आदि हुँदैनन्। शास्त्रहरूमा त धेरै कुरा लेखिदिएका छन् होइन त। दूषित भयो नि त प्रकृति होइन, मान्छेको विचार, मान्छेको कर्म होइन, मान्छेको नकारात्मक सोच होइन, मनुष्यको त्यो हिंसात्मक प्रवृत्तिले गर्दा प्रकृतिको माटो तत्त्व सबै के भएको छ? दूषित भएको कारणले त दूषित माटोबाट अनि के पनि टोक्ने, दुःख दिने ती कीट पतङ्गहरू जन्मिन्छन् के होइन, बिच्छीहरू जन्मिन्छन्। थाहै लाग्दैन, भुइँमा हिँडेर अर्को खुट्टा टोकिसकेका हुन्छ होइन। तर यस्तो दुःख दिने टोक्ने होइन जनावरहरू, प्राणीहरू सत्ययुगमा हुँदैनन् भन्नुहुन्छ बाबा। कृष्णलाई सर्पले डस्यो, यस्तो यस्तो कुरा लेखिदिएका छन्। यस्तो भयो। कृष्णलाई फेरि द्वापरमा लगिदिएका छन्। बाबाले सम्झाउनु भएको छ, भक्ति बिल्कुलै अलग कुरा। एउटा कुरा त ठिकै हो, कृष्णलाई द्वापरमा लग्नु भनेको के त, द्वापरयुगबाटै डस्या हो नि त विकारले त होइन। सतयुगमा छैन जेल डस्या थिएन होइन। त द्वापरमा द्वापरयुग लागेपछि नै कृष्णलाई विकारले डसेको अनि कालो भएको होइन। त्यसले गर्दाखेरि कृष्णलाई द्वापरमा लग्नुको एउटापट्टिको कारण त्यो पनि हो कि कृष्णको शरीरलाई त होइन डसेको, कृष्णको आत्मालाई विकारले डस्यो भने विकारको प्रवेशता भएर आत्मपतित बने। पावन रूपमा त कृष्ण नै थिए नि त, तर पतित रूपमा फेरि कृष्ण नाम हुँदैन, अन्य कुनै नाम हुन सक्छ होइन। तर बाबा भन्दै हुनुहुन्छ डसेको त द्वापरयुगबाटै हो। बाबाले सम्झाउनु भएको छ, भक्ति बिल्कुल अलग कुरा हो। ज्ञान सागर एउटै बाबा हुनुहुन्छ। यस्तो होइन ब्रह्मा विष्णु शङ्कर ज्ञानका सागर हुन्। ब्रह्मा विष्णु शङ्कर ज्ञानका सागर हुन् होइन। पतित पावन एक ज्ञान सागरलाई नै भनिन्छ। ज्ञानबाट नै मनुष्यलाई सद्गति मिल्छ। सद्गतिका दुई स्थान छन्, मुक्तिधाम, सद्गतिको दुईटा स्थान, मुक्तिधाम र जीवन मुक्तिधाम। जीवन मुक्तिधाम भनेको सतयुग, सतयुगलाई पनि सद्गति भन्न सकिन्छ। आत्माहरूको सद्गति भइसकेको अवस्था हो त्यो, त्यसैले त्यसलाई पनि सद्गति भनिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यो राजधानी स्थापन भइरहेको छ, तर गुप्त रूपले। बाबा नै आएर आदि सनातन देवी देवता धर्मको
स्थापना गर्नुहुन्छ। सबै आफ्नो मनुष्य चोलामा आउँछन्, बाबाको आफ्नो शरीर त छँदै छैन। बाबाको आफ्नो शरीर छ त छैन। त्यसैले उहाँलाई निराकारी परमपिता भनिन्छ, बाँकी सबै हुन् साकारी। उहाँलाई भनिन्छ निराकारी आत्माहरूका निराकार परमपिता। निराकारी आत्माहरूका निराकार परमपिता। तिमी आत्माहरू पनि त्यही रहन्छौ, बाबा पनि त्यही रहनुहुन्छ, तर हुनुहुन्छ गुप्त। बाबाले आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। मूल वतनमा कुनै दुःख हुँदैन। बाबा भन्नुहुन्छ तिम्रो कल्याण छ नै एउटा कुरामा। तिम्रो कल्याण छ नै एउटा कुरामा। कुन कुरा हो? तिम्रो कल्याण छ नै एउटा कुरामा, बाबालाई याद। त्योभन्दा बाहेक कल्याणै रहन्छ। अब ज्ञान नि हो, बाबालाई याद गरे मात्रै कल्याण हुने रहेछ, होइन त? मन मना मन बाबामा लगाउनु पर्यो, बस। बाबाको बच्चा बन्यो, बच्चाको वर्ष निश्चित छ। त्यो सम्पत्ति खान आएको भएर होला नि, जन्मिने बित्तिकै बाबा भन्छ कि त्यसको लागि आमा पनि भन्दैन। छोरीहरूले आमा भन्छन् होला बरु, होइन? बच्चा बन्यो मान, होइन? जन्मे मान वर्ष के छ? निश्चित छ, छैन त? प्राप्त गर्नलाई निश्चित छ। अल्फलाई याद गरेपछि वर्षा पनि अवश्य मिल्छ। सतयुगी नयाँ दुनियाँको, यस पतित दुनियाँको विनाश पनि अवश्य हुनु नै छ। अमरपुरीमा जानु नै छ। अमरनाथले तिमी पार्वतीहरूलाई अमर कथा सुनाउँदै हुनुहुन्छ। यी पार्वतीहरू अमर कथा सुन्दा सुन्दै सुत्छन्। काम लाग्यो त? सुतेपछि काम लाग्यो, होइन? त्यो महाभारतमा देखाउँछ नि, आमा कथा सुनाउँदा सुनाउँदै आमा सुत्या भएर, होइन? बच्चाले पनि सुन्न पाएन अरे कि आधा। अर्जुनको पत्नीले, होइन, सुन्न पाएन अरे सुभद्राले। त्यही भएर चक्रव्यूहबाट पस्न त जान्यो, निस्किन जान्यो। अभिमन्यु पस्ने तरिका सुनिरहेको थियो अर्जुनबाट। अब निस्किने तरिका सुन्ने बेला त निदै हो। अब बच्चा आमा निदाएपछि बच्चाले सुन्दो रहन्छ, यो कुरो बुझ्नु पर्यो। तपाईँहरू त आमा हो नि त, होइन? जाग्यो भने बच्चा मानव कसैको पेटमा बच्चा भएर ज्ञान सुन्यो भने त्यो केही न केही संस्कार त्यो आत्मामा के हुँदो रहेछ, जाँदो रहेछ। अब अहिलेको आमाहरूले के गर्छन्? रक्सी खान्छन्, चुरोट खान्छन्, फिल्म हेर्छन्, हेर्दैन, होइन? बच्चा कोही गर्भवती महिला छन् भने पनि के गर्छन्, होइन? फिल्म हेर्ने, चुरोट खाने, रक्सी खाने, जुवा तास खेल्ने, त्यस्तो गर्छन्। अब त्यो बच्चाले के असर गर्छ? सत्सङ्ग गराउनु पर्छ। सत्सङ्ग गरायो भने त्यो बच्चा राम्रो सुखी, एकदम सुखदायी भएर जन्मिन्छ, ज्ञानी भएर जन्मिन्छ, होइन? सुत्न भन, आमा पनि सुत्न भन, होइन? पार्वतीहरू भनेको नि को रहेछौँ? हामी रहेछौँ। अब हामी पार्वतीहरू अमर कथा सुन्दा सुन्दै के गर्छौँ? निदाउँछौँ। अन्त अधुरा ज्ञान फेरि के हुन्छ? भयङ्करम। अल्प ज्ञानम के हुन्छ? भयङ्करम। अनि आज बाबाले के भन्नु त भन्दा एउटा भन्दा अर्को भन्छ। ओके, त्यही भएर बाबाले के भन्दै हुनुहुन्छ त? तिमी सबै पार्वतीहरू अहिले अमर कथा सुनिरहेका छौ। अच्छा, यस पतित दुनियाँको विनाश पनि अवश्य हुनु छ। त्यहाँ बाबा भन्दै हुन्छ तिमी पार्वतीहरूले अमर कथा सुन्दैछौ। तीर्थहरूमा कति मनुष्यहरू जान्छन्, अमरनाथमा कति जान्छन्, त्यहाँ केही पनि छँदै छैन, सबै हुन् ठग्ने काम। बाबाले डाइरेक्ट भनिदिनु भयो, सबै के हुन्? के छ त? मान्छेहरू तीर्थ गर्न जाने भने कति जान्न, अब ठगिएर लुटिएर आउँछ,
अनि सबै ठग्ने काम छन्। रत्तिभर पनि सत्य छैन। सत्य कुरोलाई बाबाले फेरि एकदमै डाइरेक्ट होइन भनिदिनु भएको छ। रत्तिभर पनि सत्य छैन भन्नुभएको छ। गाइन्छ पनि झुटी काया झुटी माया, यसको पनि अर्थ हुनुपर्छ। र झुट त झुट, सच कि रत्तिभर, रत्ति के रत्ति रत्ति हुन्छ नि सानो केटा, त्यो जति पनि सत्य छैन रे। त्यही भएर नै भनियो झुटी माया झुटी काया। यहाँ छ नै झुट, यो पनि ज्ञानको कुरा हो। यस्तो होइन गिलासलाई गिलास भन्नु झुट हो। बाँकी बाबाको बारेमा भक्तिमा जे जति बोल्छन् त्यो सबै झुटो नै बोल्छ। सबै झुटा नै त भयो। बाबाको बारेमा भने वर्णन गरिएका कुराहरू जति सबै के भयो? झुटो नै भयो। अब के अवतार भन्छन् त्यो पनि झुटै भयो। 12 अवतार, फलानु अवतार, नृसिंह अवतार, होइन के अवतार भन्छन् त्यो पनि झुटै भयो। सर्वव्यापी भने पनि के भयो? झुटै भयो। आत्मा नै परमात्मा भने पनि के भयो? झुटै भयो। ब्रह्म नै ईश्वर हो भनेको पनि के भयो? त्यो पनि झुटै भयो। अब अरू कति छन् त्यस्ता झुटको नि लिस्ट बनाउने पनि थुप्रै छन् होइन। त बाबाले भन्नुभयो छोटकरीमा जे जति बोल्छन् त्यो सबै झुटै बोल्छन्। अब मैभित्र भगवान हुनुहुन्छ भन्ने पनि के भयो? झुट नै भयो। सत्य बोल्ने एक बाबा नै हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ बाबा आएर सच्चा सच्चा सत्यनारायणको कथा सुनाउनुहुन्छ। नकली हिरा मोती पनि हुन्छन् नि, आजकल नकलीको धेरै सो हुन्छ। त्यसको चमक यस्तो हुन्छ सकलीको भन्दा पनि राम्रो होइन। त्यो उसको ज्वेलर्सहरू हुन्छ नि, त्यो दोकानहरूमा पनि असली देखाएको हुँदैन कि बाहिर सजाएर होइन। त सजाएर के राख्छन्? नकलीलाई सजाएर राख्छन्। अनि त्यो डिजाइन हेरेर असली बनाउने होला होइन। बाबाले हुनुहुन्छ असलीको भन्दा पनि बढी के हुन्छ सो नकलीको हुन्छ भन्नुहुन्छ बाबाले। चमक त्यति बढी हुन्छ, सकलीको भन्दा पनि राम्रो। यी नकली पत्थरहरू पहिला थिएनन्, पछि बेलायतबाट आएका हुन्। नकली र सकलीलाई सँगै मिसाइदिन्छन्, थाहै हुँदैन। फेरि यस्ता वस्तुहरू पनि निस्किए जसबाट जाँचिन्छ। मोती पनि यस्ता नकली निस्किए जसलाई कति पनि चिन्न सकिँदैन, चिन्नै नसकिने। अब कसैको लगले असली पर्यो सो पर्यो, नकली पर्यो सो पर्यो होइन। मिसाइदिएपछि त कहाँ चिन्ने त नि, चिन्नै चिनेन। नकली असली एकै ठाउँ मिसाइदिन्छन् होइन। त अहिले तिमी बच्चाहरूलाई अलिकति पनि शङ्का छैन। शङ्का हुनेहरू फेरि आउँदा पनि आउँदैन। जसको ज्ञानमा बाबाको भनाइमा होइन बाबामा शङ्का छ नि, जसलाई संशय छ उनीहरू आउँदै आउँदैन। प्रदर्शनी हेर्न कति आउँछन्। बाबा भन्नुहुन्छ अब ठुला ठुला पसल खोल, एक मात्र यो तिम्रो सच्चा पसल हो। तिमीले सच्चा पसल खोल्छौ। ठुला ठुला मानिस सन्यासीहरूका ठुला ठुला पसल हुन्छन् जहाँ ठुला बडा मानिसहरू जान्छन्। तिमीले पनि ठुला ठुला सेन्टरहरू खोल। भक्ति मार्गका सामग्रीहरू बिल्कुलै अलग हुन्, यस्तो भनिँदैन। भक्ति सुरुदेखि चलिआएको हो होइन। ज्ञानबाट हुन्छ सद्गति अर्थात् दिन। त्यहाँ सम्पूर्ण निर्विकारी विश्वका मालिक थिए। मनुष्यहरूलाई यो पनि थाहा छैन, यी लक्ष्मीनारायण विश्वका मालिक थिए। सूर्यवंशी र चन्द्रवंशी अरू कुनै धर्म हुँदैन। बच्चाहरूले गीत पनि सुन्यौ। के गीत सुन्यौ आज? के गीत सुन्यौ? तिमीले जानेका छौ आखिर त्यो दिन आयो आज सङ्गमको, जसले गर्दा हामी आएर आफ्ना बेहदका बाबासँग मिल्यौं। बेहदको वर्षा पाउनको लागि पुरुषार्थ गर्छौं। सतयुगमा त यस्तो भनिँदैन आखिर त्यो दिन आयो आज भनिन्छ। मलाई थाहै छैन के गरेर यस्तो बनेको, भोलि फेरि तल गिर्ने हो, केही थाहा होइन। त्यसैले उनीहरूले सम्झिन्छन् धेरै अन्न हुन्छ, यो हुन्छ, सम्झिन्छन् स्वर्गको स्थापना हामीले गर्छौं। सम्झिन्छन् विद्यार्थीहरूको नयाँ रगत हुन्छ, यिनीहरूले धेरै मद्दत गर्नेछन्। त्यसैले यिनीहरूप्रति सरकारले धेरै मेहनत गर्छ। हुन्छ।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। शान्ति। ओम शान्ति। बाबा भन्दै हुनुहुन्छ जस्तो विद्यार्थीहरूलाई पनि सरकारले मद्दत गर्छ, यिनीहरूले देशको लागि केही गर्छन् भनेर सरकारले उनीहरूको प्रति धेरै मेहनत गरिरहेको हुन्छ। फेरि बाबा भन्दै हुनुहुन्छ अनि फेरि ढुङ्गा आदि पनि उनीहरूले नै हान्छन्। हङ्गामा मचाउनमा सबैभन्दा पहिला विद्यार्थीहरू नै अगाडि बढ्छन्। उनीहरू धेरै होसियार हुन्छन्। उनकै लागि लगानी कति गरिरहेको छ, यता घरमा मातापिताले, यता सरकारले, उनीहरूले फेरि के गर्छ, तोडफोड हङ्गामा मचाउनमा सबभन्दा पहिला उनीहरू नै अगाडि सर्छ। उनीहरूको नयाँ रगत भनिन्छ। अब नयाँ रगतको त कुरै छैन, त्यो हो रगतको सम्बन्ध। अहिले तिम्रो यो हो आत्मिक सम्बन्ध भन्छन् बाबा। म हजुरको 2 महिनाको बच्चा। कति बच्चाहरूले अलौकिक जन्मदिन मनाउँछन्, ईश्वरीय जन्मदिन नै मनाउनु पर्छ। त्यो शारीरिक जन्मदिन मनाउन बन्द गर्नुपर्छ। कसैलाई थाहा मेरो ज्ञानमा चल्या दिन कहिले हो भने अलौकिक जन्मदिन थाहा छ। के हो फेरि हिँड्या त थाहै छैन जन्मदिन कति वर्ष भयो क्या र भन्ने जन्मदिन थाहा छैन होइन त। जन्मदिनबाट होइन त पर्छ फेरि नै। अनि कसरी बाबाले के भन्नुभयो त, शारीरिक जन्मदिन क्यान्सिल रे होइन, सबैले के मनाउनु पर्यो होइन, ईश्वरीय जन्मदिन मनाउनु पर्यो होइन। माना यो अलौकिक जन्मदिन जुन दिनबाट हामी बाबाको बच्चा बन्यौँ त्यो दिन हाम्रो लागि के हो त, नयाँ जन्म भयो नि, यो अलौकिक जन्म भयो। हामीले ब्राह्मणहरूलाई नै खुवाउँछौँ, यो पो मनाउनु पर्छ नि। त्यो हो आसुरी जन्म, यो हो ईश्वरीय जन्म। रात दिनको फरक छ, तर जब निश्चय हुन्छ यस्तो होइन ईश्वरीय जन्म मनाएर फेरि गएर आसुरी जन्ममा परौँ। यता ईश्वरीय जन्मदिन मनाउने फेरि उता पनि गएर फेरि आसुरी जन्ममा परौँ, यस्तो त होइन। कतिपयको यस्तो पनि हुन्छ, ईश्वरीय जन्म मनाउँदा मनाउँदै फेरि भाग्छन्। यो अलौकिक जन्म मनाउँदा मनाउँदै फेरि के गर्छन्, फेरि भाग्छन्। आजकल त म्यारिज डे पनि मनाउँछन्, विवाहलाई शुभ कार्य जस्तै सम्झिन्छन्। अब बाबाले हेर्नु त होइन, एकदम डाइरेक्टली भनिदिनुहोस् आजको मूल्यमा शुभ विवाह भनेर बोर्डै लेख्छन्। बाबाले के भन्दै हुनुहुन्छ, अब एनिभर्सरी भनेर मनाउँछन् नि होइन, म्यारिज डे मनाउँछन्। अब विवाहलाई शुभ कार्य जस्तै ठान्छन्। बाबाले के भन्दै हुनुहुन्छ, नर्कमा प्रवेश गरेको दिनको पनि दिवस मनाउँछ। नर्कमा प्रवेश गरेको दिनको दिवस मनाउँछन्। आश्चर्य छ नि। बाबा बसेर यी सबै कुरा सम्झाउनुहुन्छ। कुरो त सही हो, तर अब यस्तो कुरो दुनियाँलाई के थाहा, यस्तो भन्ने हामीलाई होइन। अब तिमीले त ईश्वरीय जन्मदिन ब्राह्मणहरूको साथमा नै मनाउनु पर्छ। बाहिर अज्ञानीहरूको साथमा अरू अज्ञानीहरूलाई बटुलेर म्यारिज डे मनाउने, लौकिक जन्मदिन मनाउने, पार्टी गर्ने, त्यो होइन। बाबाले हुन्छ तिमीले यो अलौकिक जन्मदिन यो अलौकिक ब्राह्मणहरूको साथमा नै के गर्नुपर्छ, मनाउनु पर्छ भन्न छ बाबाले। कोबसको जन्मदिन आउँदैछ नजिक, त्यही भएर बाबाले भन्दै हुनुहुन्छ कान लगाएर, ध्यान लगाएर, कान लगाएर के गर्नु पर्यो, सुन्नु पर्यो।
हामी शिव बाबाका बच्चा हौँ, हामीले जन्मदिन मनाउँछौँ भने शिव बाबाको नै याद रहन्छ, त्यो दिन बाबाकै याद हुन्छ। हुन त आज मैले के गरेँ, अलौकिक बर्थडे मनाएँ, बाबाको बच्चा बनेको दिन मनाएँ। जो बच्चाहरू निश्चय बुद्धि छन् उनीहरूले रुहानी जन्मदिन मनाउनुपर्छ, उनीहरूले आसुरी जन्मलाई बिर्सिनुपर्छ। बाबाले यस्तो पनि राय दिनुहुन्छ, यदि पक्का निश्चय बुद्धि छन् भने, यो पनि श्रीमत हो नि बाबा, पक्का निश्चय बुद्धि छन् भने आसुरी जन्मलाई के गर बिर्स। हामी त बाबाको बनिहाल्यौँ, दोस्रो न कोही, फेरि अन्तमति सोगति हुन्छ। बाबाको याद गर्दै मरियो भने अर्को जन्म पनि यस्तै मिल्छ। नत्र अन्त्यकालमा जसले स्त्रीलाई सम्झिन्छ, यो पनि ग्रन्थमा छ। यहाँ फेरि भनिन्छ, अन्त्य समय गङ्गाको तट होस्। यी सबै हुन् भक्ति मार्गका कुरा। तिमीलाई बाबा भन्नुहुन्छ, शरीर छुट्दा पनि स्वदर्शन चक्रधारी हौ, बुद्धिमा बाबा र चक्रको याद रहोस्। यस्तो पुरुषार्थ गर्दै रह्यो भने अन्त्यकालमा बाबाको याद आउँछ। आफूलाई आत्मा सम्झ र बाबालाई याद गर, किनकि तिमी बच्चाहरूलाई अब फर्किनु छ अशरीरी भएर, हैन? अशरीरी भएर शरीरलाई यहीँ छोडेर फर्किनु छ। त्यसैले अब शरीरलाई यहीँ छोड्ने, भुल्ने, अशरीरी हुने, बाबालाई याद गर्ने के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो, हुन्छ नि। अब स्थूल रूपमा तयारी गर्दा पनि कहीँ जानु पर्यो, ब्याग तयार गर्नु पर्यो भने त्यहाँको मौसम कस्तो छ, गर्मी मौसम छ कि जाडो मौसम छ कि, त्यही अनुसारको के गरिन्छ, तयारी गरिन्छ। खानेकुराको तयारी त्यही अनुसारको हुन्छ, कपडा लत्ताको तयारी त्यही अनुसारको हुन्छ, अनि त्यही लिएर गइन्छ नि। अब त्यस्तै हामी त अब त्यो ठाउँमा जानु छ जहाँ शरीरै हुँदैन, शरीरै नभएको ठाउँमा जानलाई के गर्नु पर्यो? शरीरलाई हैन भुल्ने, हैन, यो शरीरलाई छोड्ने, भुल्नेको, अशरीरी बन्नेको अभ्यास गर्न पर्यो। यहाँ पाठ खेल्दै खेल्दै सतो प्रधान तमो प्रधान, सतो प्रधानबाट तमो प्रधान बनेका छौ। अब फेरि सतो प्रधान बन्नु छ। यस बेला आत्मा नै अशुद्ध छ भने शरीर फेरि शुद्ध कसरी मिल्न सक्छ? बाबाले धेरै उदाहरण दिनुभएको छ। बाबा जौहरी पनि हुनुहुन्छ नि। मिसावट गहनामा होइन, सुनमा पर्छ। 24 क्यारेटमा 22 क्यारेट बनाउनु पर्यो भने सुनमा चाँदी मिसाउँछ, मिसाएर अनि फेरि पछि त्यो मिसाएको बाट बनाउँछ। अब त सुन छँदै छैन, सबैसँग लिँदै जान्छन्। आजकल नोट पनि हेर कस्तो बनाउँछन्, कागज पनि होइन। बच्चाहरूलाई थाहा छ, कल्प कल्प यस्तो हुँदै आएको छ। पुरा जाँच गराउँछन्, लकर्स आदिलाई खोल्न लगाउँछन्, मानव कसैको तलासी आदि लिन्छ। गायन पनि छ नि, किनकी दबी रहेगी धुल में, हैन? के भन्न बाबाले? यस्तो छ सबको। भोलि गएर अब लुट्न आउँछन्, अब सबै लकर सगर सबै खोलेर खोला भन्छन्। किन चोर्न पर्यो? धम्की दिएपछि, गोली चलाउँछु भनिदिएपछि, हैन, बन्दुक देखाएपछि अनि मर्नेको डरले पनि के गर्नु पर्यो? खोलेरै दिन परेन? तिमीसँग के गर्दैछ सबै ल्याऊ भनेपछि, नत्र गोली हानिदिन्छु भनेपछि के गर्नु पर्यो? दिनु, हैन? यो सबै के छ भन्दा गायन छ नि, किनकी दाबी रही धुल में, किनकी राजा खाए, किनकी चोर लुटे, हैन? आगो पनि जोडले लाग्छ। तिमी बच्चाहरूलाई थाहा छ यो सबै हुनु नै छ। त्यसैले तिमीले भविष्यको लागि सरसामान तयार गर्दैछौ। अरू कसैलाई कहाँ थाहा छ र? 21 जन्मको लागि तिमीलाई नै मिल्छ। तिम्रै पैसाले स्वर्ग बनाउँदैछु भन्नुहुन्छ बाबाले। पैसा चाहियो, पैसा नदिई स्वर्ग बन्द रहन्छ के? पैसा नदिइकन बाबाले पनि पैसा नदिई स्वर्ग चाहिँ बनाउनु रहन्छ। पैसा चाहियो, कहाँ गए चाहिनु त नि पैसा। जन्मेबाट मर्ने बेला छ के चाहिन्छ? पैसै चाहिन्छ। जन्मिन पनि पैसा चाहिन्छ, पर्दैन? जन्मिन पनि पैसा चाहिँदैन, चाहिन्छ नि। भनेपछि बाबा भन्नुहुन्छ तिम्रै पैसाले स्वर्ग बनाउँदैछु, जहाँ फेरि तिमी नै निवास गर्छौ। म गर्ने त होइन, तिमी नै निवास गर्छौ। फेरि तिमी बच्चाहरूले आफ्नै पुरुषार्थले आफै राज तिलक
लिन्छौ। गरिब निवास बाबा स्वर्गको मालिक बनाउन आउनु भएको छ, तर बन्छौ त आफ्नै पढाइले, कृपा वा आशीर्वादले होइन। टिचरको त पढाउनु धर्म हो, कृपाको कुरा हुँदैन। टिचरलाई त सरकारबाट तलब मिल्छ, त्यसैले उनीहरूले त अवश्य पढाउँछन्। तिमीलाई त यति ठुलो पुरस्कार मिल्छ, पद्मा पदमपति बन्छौ। कृष्णको पैतालामा पदमको चिन्ह दिन्छन्। तिमी यहाँ आएका छौ भविष्यमा पदमपति बन्न। तिमी धेरै सुखी, धनवान, अमर बन्छौ। कालमाथि के गर्छौ? विजय पाउँछौ। यो कुरालाई मनुष्यहरूले बुझ्न सक्दैनन्। तिम्रो आयु पुरा हुन्छ, अमर बन्छौ। उनीहरूले फेरि पाण्डवहरूको चित्र लम्बा चौडा बनाइदिएका छन्, सम्झिन्छन् पाण्डव यति अग्ला थिए, अब पाण्डव त तिमी हौ। कति रात दिनको फरक छ। मानिसहरू कुनै यति अग्ला त हुँदैन, 6 फुटकै त हुन्छन्। भक्ति मार्गमा पहिला सुरुमा शिव बाबाको भक्ति हुन्छ। उनीहरूले यति ठुलो त बनाउँदैनन्। पहिला शिव बाबाको अव्यभिचारी भक्ति चल्छ, फेरि देवताहरूका मूर्तिहरू बनाउँछन्, उनीहरूका फेरि ठुला ठुला चित्रहरू बनाउँछन्, फेरि पाण्डवहरूका ठुला ठुला चित्रहरू बनाउँछन्। यी सबै चित्रहरू पूजाको लागि बनाउँछन्। लक्ष्मीको पूजा 12 महिनामा एकपटक गर्छन्। जगदम्बाको पूजा दिनदिनै गरिरहन्छन्। होइन, हेर्नुहोस् ल, फरक छ नि। के भन्नु बाबाले? लक्ष्मीको पूजा उही दीपावलीको दिनमा मात्रै हुन्छ, जगदम्बाको पूजा दिनदिनै हुन्छ। होइन, त यो पनि बाबाले सम्झाउनु भएको छ, तिम्रो डबल पूजा हुन्छ। मेरो त केवल आत्माको अर्थात् लिङ्गको नै पूजा हुन्छ। तिम्रो शालिग्रामको रूपमा पनि पूजा हुन्छ, फेरि देवताहरूको रूपमा पनि पूजा हुन्छ। रुद्र यज्ञ गर्दा कति शालिग्राम बनाउँछन्, त्यसैले को ठुलो भयो? तिम्रो डबल पूजा हुन्छ, मेरो त सिंगल मात्रै पूजा हुन्छ। तिम्रो त यता देवताको रूपमा नि हुन्छ, फेरि यता रुद्र यज्ञ रच्दा मेरो रुद्र यज्ञ भनेर नाम गर्छन्, वरिपरि तिमीलाई राख्छन्, तिम्रो पनि के गर्छन्? पूजा गर्छन्। ठुलोको भयो भन्नुहुन्छ। त्यसैले बाबा बच्चाहरूलाई नमस्ते गर्नुहुन्छ। हरेक मूल्यमा बाबा पहिला कसले गर्छन् नमस्ते? बच्चाहरू त सकिन गर्छन्। बाबाले होइन, कति उमङ्ग उत्साहपूर्वक बच्चाहरूलाई त बिचारा साह्रै गाह्रो हुन्छ नमस्ते गर्नु होइन। कति ठुलो पद प्राप्त गराउनुहुन्छ बाबा। यति ठुला बच्चाहरूलाई बाबाले के गर्नुहुन्छ? नमस्ते गर्नुहुन्छ। बाबा कति गहन कुरा सुनाउनुहुन्छ, त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। हामीलाई भगवानले पढाउनुहुन्छ। बाबाले काँधमा चढाउँदै हुनुहुन्छ। अब त बच्चा के होइन, बच्चालाई बुवाले उचालेर काँधमा राखेपछि त एकछिनलाई त बाबुभन्दा नि अग्लो हुन्छ नि होइन, हुन्न त? तर उचालेर राख्ने को हो? फेरि बाबु नै हो नि त। उचालेर यहाँ राख्ने त त्यो बाबु नै हो नि त। अनि बाबुभन्दा अग्लोमा भनेर कोही कोही नटखट बच्चा नि त्यो बाबुलाई नि फेरि यहाँ कुट्न थाल्छ। टुप्पी खोज्छ होइन, फेरि त्यो बच्चा के त्यस्तै बदमास बच्चा हुन्छ। त्यस्तै फेरि कोही कोही यहाँ पनि बाबाका नटखट बच्चाहरू छन्। बाबाले पढाउनुहुन्छ यत्रो, हामीलाई होइन सेवा गर्नुहुन्छ, यत्रो बादशाही दिनुहुन्छ, तर पनि बाबाको श्रीमतमा चल्दैनन्, नटखट बढ्छन्, बाबाको डिसर्भिस गर्छन् नि त। त्यो बच्चा बाबालाई फार्कती दिन्छन्। त बाबाले पढाउनुहुन्छ भगवान भगवती बनाउनको लागि। कति आभारी हुनुपर्छ बाबाको, त कति आभारी हुनुपर्छ। बाबाको यादमा रहनाले सपना पनि राम्रो देखिन्छ, नराम्रो सपनाहरू आउँदैनन्, साक्षात्कार पनि हुन्छ होइन। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। बाबा गुड मर्निङ, नमस्ते।
दिनको लागि मुख्य सार पहिलो पोइन्ट छ आफ्नो ईश्वरीय रुहानी जन्मदिन मनाउनुपर्छ, रुहानी सम्बन्ध राख्नुपर्छ। आज बाबाले के भन्नुभयो? मनाउनै पर्छ। बाबाको याद आउँछ मनाउने गरेपछि। मैले अलौकिक जन्मदिन मनाउँछु भनेपछि बाबाको याद आउँछ होइन। ब्राह्मण परिवारकै साथमा मनाउने अब हामीले जे मनाए पनि होइन। दुनियाँमा लौकिक अज्ञानीहरूको साथमा न भोजन मिल्छ, न विचार मिल्छ, न रहन सहन मिल्छ, न त तरिका मिल्छ त? उनीहरूले एउटा भन्छन्, होइन अर्को थोक हुन्छ। त्यही भएर मनाउने कसको साथमा? ब्राह्मण परिवारको साथमा। आफ्नो ईश्वरीय रुहानी जन्मदिन मनाउनु पर्छ, रुहानी सम्बन्ध राख्नुपर्छ, रगतको सम्बन्ध होइन। आसुरी शारीरिक जन्मोत्सव पनि क्यान्सिल। आसुरी शारीरिक जन्मोत्सव क्यान्सिल। त्यो फेरि याद पनि नआओस्, याद पनि नआओस् भन्छु। नम्बर 2, आफ्नो ब्यागेज भविष्यको लागि तयार राख्नुपर्छ। अब जाने हो होइन, ब्यागेज समेट्नु परेन, फैलाएको फैलाए यता भने जम्मै तिनीहरूले गोकर्न आउँछन्। कति ठाउँमा फैलाएपछि तिनले के गर्छन् फेरि त्यो समेट्दै जानुपर्छ। धेरै फैलाउनु हुँदैन भनेर बाबाले भने हुनुहुन्छ। बच्चाहरू फैलाएको फैलाए अनि बाबा क्यारम साह्रै गाह्रो भयो होइन। सम्हाल्नु सकेन बाबा, लौ न दिदी यो लगाइदिनु पर्यो हुन्छ नि। अब ब्यागेज के गर्नु पर्यो? समेट्दै जानु, तयार राख्नु पर्यो। अब जाने हो, तयार हुनु पर्यो नि। आफ्नो पैसा स्वर्ग बनाउने सेवामा सफल गर्नुपर्छ। आफ्नो पुरुषार्थले आफैलाई राजतिलक दिनुपर्छ। अब त पैसा जो छ नि त्यो कतै कुना काप्चा छ होला अझै नि, त्यही बाबाले आज राखेका छौ के अरे छोराछोरीले खालान् भनेर। ती छोराछोरीहरूले खान्। अब कतिले छोराछोरीलाई विश्वास गरेर किन चाहियो र मलाई त यिनै छोराछोरीलाई भयो भने दिए, पछि तिनले यो रुपियाँ पनि फिर्ता गर्दैनन्। यी बुढीले के खालिन् भन्दैनन्, भन्छन्। कतै कुना काप्चा छ होला, त्यही भएर बाबाले होइन भन्दै हुनुहुन्छ। अब जो छ लुकाएर राखेका छौ भन्ने भने होइन। त्यही भएर अब यो त्यो पैसा जो छ त्यो पैसालाई होइन अब आफ्नो रेगुलर भोजनकोमा पनि कटौती गरेर दाल रोटी खाएर भए पनि यो ईश्वरीय सेवामा के गर्नु पर्यो? सफल गर्नु पर्यो। बाबाले भन्नु तिम्रै पैसाले स्वर्ग बनाउँछु, फेरि त्यो स्वर्गमा निवास गर्ने पनि पो। अच्छा, यो सफल गर्ने तरिका हो। बाँकी त बाबाले त हाम्रो पैसा लिएर के गर्नुहुन्छ? जो अलिकति दुःख गरेर मेहनत गरेर हामीले कमाइयो, छोराछोरी भनियो कि के भनियो, तर अब अलिकति रयल प्राइज जो छ यो चाहिँ नि बाबाको ईश्वरीय कार्यमा लगाइदिएपछि त्यो हाम्रो के भयो? सफल भयो। अनि फेरि अर्को के परलोक सुधार्ने भन्छ नि, परलोक सुधार्ने भन्छन् नि। परलोक सुधार्ने भनेको केले रहेछ त भन्दा ईश्वरीय कार्यमा अहिले हामीले आफ्नो तनलाई, आफ्नो मनलाई, आफ्नो धनलाई, आफ्नो वचनलाई, वाणीलाई, सबै कुरालाई हामीले सफल गरिदिएपछि परलोक सुध्र्यो भनेको अर्को जन्म पनि हाम्रो के भयो? सुध्र्यो कि सफल भयो। त्यति बेला पनि हामीले फेरि भोकै मर्न, दुखी हुन, गरिब हुन परेन ईश्वरीय कार्यमा सफल गर्न सकेपछि। त आफ्नो पुरुषार्थले आफैलाई राजतिलक दिनुपर्छ। वरदान, स्मृतिको स्विच अन गरेर सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने प्रीत बुद्धि भव। स्मृतिको स्विच अन गरेर सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने प्रीत बुद्धि भव। विस्तार छ, जहाँ प्रभु प्रीत छ त्यहाँ अशरीरी बन्न 1 सेकेन्डको खेल समान हुन्छ। बाबासित प्यार छ भने अशरीरी बन्न गाह्रो हुँदैन भन्नु छ बाबा। जसरी स्विच अन गर्न साथ अन्धकार समाप्त हुन्छ,
त्यस्तै प्रीत बुद्धि बनेर स्मृतिको स्विच अन गर्यौ भने देह र देहको दुनियाँको स्मृतिको स्विच अफ हुन्छ। यता बाबासितको स्मृतिको स्विच अन गर्यो भने देह र देहको दुनियाँसितको स्मृतिको स्विच के हुन्छ? अफ हुन्छ, हैन? जसरी स्विच अन गर्न साथ बत्ती बलेपछि अन्धकार के हुन्छ? समाप्त हुन्छ। त्यस्तै बाबाको स्मृतिको स्विच अन गरेपछि देहको स्मृतिको स्विच के हुन्छ? अफ हुन्छ। यो सेकेन्डको खेल हो। मुखबाट बाबा भन्न पनि समय लाग्छ, तर स्मृतिमा ल्याउन समय लाग्दैन। यो बाबा शब्द नै पुरानो दुनियाँलाई भुल्ने आत्मिक बम हो, हैन? के भन्नु बाबाले? बाबा शब्द नै पुरानो दुनियाँलाई भुल्ने आत्मिक बम हो। जहाँ बाबा स्मृतिमा हुनुहुन्छ त अशरीरी बन्न गाह्रो हुँदैन। अच्छा, स्लोगन, देह भानको माटोको बोझबाट पर रह्यो भने डबल लाइट फरिस्ता बन्छौ। देह भानको माटोको बोझबाट पर रह्यो भने डबल लाइट फरिस्ता बन्छौ। फरिस्ता बन्नलाई के गर्नु पर्यो? यो देह भानको माटो, हैन? यो माटोको बोझबाट पर रह्यो, माटोले भने त नि, यो माटोको बोझबाट पर रह्यो भने डबल लाइट फरिस्ता बन्छौ। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे तिमी यस पुरुषोत्तम सङ्गम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। सबैभन्दा उत्तम पुरुष हुन् कोन? लक्ष्मी नारायण। सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण। अच्छा, ओम शान्ति। अच्छा, ओम शान्ति। आज त हैन असोज महिनाको 1 गते किन हलचल हो? भन्नु न, भन्नुहोस्। हैन, बिहिबार पनि असोज महिनाको 1 गते पनि, हैन? दुनियाँमा आज विश्वकर्मा पूजा भन्छन्, हैन? अब पितृ विसर्जन औँसी पनि भन्छन्। 16 श्राद्धको अन्तिम दिन हो, हैन? त्यसैले आजको यो दिनमा अब बाबाको बच्चाहरूले भोग लगाउनको लागि धेरैको सङ्कल्प छ। सबैले आफ्ना पितृहरूको नाममा बाबालाई आज हैन भोग लगाउनु भएको छ धेरैजनाले। स्वामीको नाम त कतिको लिने, हैन? 12-13जना हुनुहुन्छ। सबैजना जसले पनि सङ्कल्प लिएर चाहिँ भोग लगाउनु भएको छ, उहाँहरू सबैले जुन पवित्र सङ्कल्प लिएर भोग लगाउनु भएको छ, सबैजनाको कल्याण हुनेछ, उद्धार पनि हुन्छ। बाबाले आज भनिहाल्नुभयो, स्वर्ग त कोही जाने होइन, तर फेरि पनि उनको आत्मालाई हामीले सम्झेर हैन उनको इच्छालाई हामीले पुरा गरिदिन्छौँ भने त्यो आत्माले पनि मुक्ति प्राप्त गर्छ भने यो पनि एउटा श्रद्धा हो, हैन? हामीले श्राद्ध भन्छ नि, श्राद्धलाई अहिले उल्टो बनाइएछ, के भन्नु पर्ने? श्रद्धा भन्नु पर्ने हो, हैन? त्यसैले विशेष अब हाम्रो लक्ष्मी माताजी हुनुहुन्छ, लक्ष्मी थापा माताजी, उहाँले पहिल्यै भन्नुभएको थियो आजको बिहिबारलाई भोग लगाउँछु भनेर। त्यो सायद त्यो औँसी हो भन्ने त यताउता त्यो ख्याल थिएन होला, तर बिहिबार भोग लगाउँछु भन्नुभएको थियो। त्यसै क्रममा फेरि हाम्रो खगेन्द्र दिदीले पनि भन्नु अर्को बिहिबारमा भोग लगाउँछु भनेर। फेरि हाम्रो अब औँसीको दिन हाम्रो भाइजी नीलकण्ठ भाइजी कल्पना दिदी, उहाँको बुवाको पनि कल्पना दिदीको बुवा आमाको पनि तिथि आज, होइन? उहाँले त सधैँ लगाइरहनुहुन्छ, औँसीको मुसमा लगाइरहनुहुन्छ, उहाँको पनि फेरि पर्यो। फेरि अब हिजो साँझ लोकनाथ भाइजीले पनि बुवाको तिथि हो भन्नुभएको थियो,
अब बिहान आउनु त के गर्छु दिउँसो आउँछु भन्नुभएको थियो होइन। उहाँले पनि बुवाको नाममा मिसाउनु भएको छ। धेरै हुनुहुन्छ बाबाका बच्चाहरू, आशा दिदी हुनुहुन्छ, सावित्री दिदी हुनुहुन्छ, सबैजना हुनुहुन्छ। कतिको नाम दिउँ, जसले बाबालाई सम्झेर भोग लगाउनु भएको छ होइन। अब उहाँहरू सबैलाई धेरै धेरै होइन धन्यवाद छ, बधाई छ। बाबालाई भोग चाहिँ लगाइरहनुपर्छ। तर यथार्थमा आज बाबाले भन्नुभयो नि हर कुराको लागि श्रीमत छ। जन्मोत्सव मनाउन पनि बाबाले भन्नुभयो आसुरी जन्मोत्सव नमनाऊ, ईश्वरी जन्मोत्सव मनाऊ, त्यो पनि श्रीमत हो नि त होइन। जति श्रीमतलाई पालन गर्यो त्यति हामीलाई सुख मिलिरहेछ है। त्यस्तै अब बाबालाई भोग लगाउने भनेको पनि यो पनि एउटा के त बाबाले बनाएको नियम, यो सिस्टम। जति बाबालाई भोग लगाएपछि हामी जन्म जन्मलाई होइन भोगैरहनु पर्दो रहेछ कि कहिले कुनै दिन भगवान्ले हामीलाई भोकै राख्नुहुन्न। एउटा सामान्य रूपमा हामीले याद गरौँ, एउटा उदाहरणमा होइन के अरे श्रीकृष्णको औँला काटिँदाखेरि होइन द्रौपदीले आफ्नो दुपट्टालाई च्यातेर उनको औँलालाई बाँधिदिन्। सानो औँला काटेको थियो, धेरै काटेको थिएन, थोरै खुन आएको थियो र कति टालो खोज्नु गएनन् उनी। उसले आफ्नै के गरिन्, आफ्नै होइन साडीको पल्लोलाई होइन च्यातेर त्यसले बाँधिदिएपछि भगवान् भनेको चिजको ऋणी हुँदैन कि। भगवान् भनेको के को ऋणी हुन्छ भन्दा भावनाको ऋणी हुन्छ। उसले जुन प्रेमले गरे नि होइन, त्यो प्यार हुन्थेन भने सायद अलिक ढिलो गर्थ्यो होला, अरू कुनै कपडा खोज्न जान्थ्यो होला। तर उसले आफ्नै साडीको पल्लोलाई त्यति होइन मूल्यवान साडी थियो होला कि होइन, त्यसलाई पनि च्यातेर उसले के गरे होइन गऱ्यो भनेपछि त त्यति बेला नै तुरुन्त नै श्रीकृष्णले एउटा प्रतिज्ञा वादा गरेको देखाइन्छ। समय आउँदा जब समय आएपछि एक एक धागोको मूल्य चुकाउँछु। त्यो समय कतिखेर आयो त? समय आएन? कतिखेर चुकाए मूल्य? जब उसको चिर हरण भइरहेको थियो, वस्त्र हरण भइरहेको थियो अगेन। भनेपछि त यो सबै के त भगवान् चाहिँ चिजको ऋणी हुँदो रहेछ कि भावनाको ऋणी हुँदो रहेछ। अहिले हुँदो रहेछ। हामीले छोरी पनि एकदम प्रेम यो बाबालाई भनेर गर्छन् नि, त्यसको बाबा ऋणी भइजानुहुन्छ होइन। अनि त्यसले के गर्छ भन्दाखेरि अनेकको फेरि भाग्य बनाइदिन्छ। त्यसैले हरेक कुरामा हामीले बाबालाई होइन भोग लगाउनु पर्छ। बाबाको भाग बाबालाई कान्छो छोरा बनाएर बाबालाई भाग लगाउनु पर्छ। भोग लगाउनु भनेको बाबालाई भाग लगाउनु, बाबालाई सम्झिनु, मलाई पनि सम्झेका रहेछन्। जस्तै घरमा हजुरको चाहिने 5 जना परिवार छन्, फ्यामिली मेम्बर छन् भने 5 जना परिवारको सदस्यमा 4 जनालाई मात्रै खाना पकाएर 4 जनालाई मात्रै भाग लगाउनुहुन्छ र बोलाउनुहुन्छ, एउटालाई बोलाउनुहुन्न भने त्यो बेला कस्तो लाग्ला? कस्तो लाग्छ होला? उसले गएर कहाँ खाने नि? कसकोमा गएर खाने? 5 जनालाई नै पकाउनु पर्यो, 5 जनालाई नै भाग लाउनु पर्यो नि। चाहे त्यो जतिसुकै भनेको नमान्ने निकममा होस्, जेसुकै होस्, खाने बेला त के गर्नु पर्यो? भाग लाग्नु पर्यो नि त होइन। त्यस्तै हामीले घरमा पनि हामी 6 जना छौँ भने 7 जना छौँ, 7 जना छौँ भने 8 जना छौँ, 10 जना छौँ भने 11 जना छौँ भन्ने सोच्नु पर्यो। अनि अरू बेला दुःख पर्दा समस्या पर्दा बाबा भन्ने, मेरो यो बिघ्न हटाइदिनु, बाबा मेरो यो दुःख हटाइदिनु भन्ने। तर फेरि जब बाबालाई भाग लगाउने बेलामा बाबालाई भागै लगाएन, बाबालाई परिवारको सदस्यमै गन्ती नै गरेन। मेरो घरमा त 10 जना छन्, 10 जनालाई यति भए पुग्छ भन्यो। अनि त्यही अनुसारको पकाए, बाबालाई त भागै लगाएन, बाबालाई त भागै छुट्याएन। बाबालाई खै त्यो हरेक दिन हर दिनको भोजनमा हामीले बाबालाई भाग छुट्याउँछौँ भने होइन त्यो प्रेमको बाबा के भइजानुहुन्छ? ऋणी भइजानुहुन्छ। अनि हामीलाई जन्म 84 जन्मसम्म पनि
बाबाले हामीलाई 2 रोटीको भोका राख्नु र मेरो बच्चाहरूलाई मैले अन्तिम समयसम्म पनि मैले 2 रोटीले भोको राख्दिनँ भन्न छ बाबाले। तर त्यो बच्चा जसले बाबाको श्रीमतमा चल्छ र जो बाबाको हैन प्रेममा सदा के हुन्छ हैन लगनमा मगन हुन्छ, यस्तो बच्चाको बाबा के भइजानुहुन्छ, ऋणी भइजानुहुन्छ। फेरि कहिलेकाहीँ हामीले त्यस्तै गर्छ, एकातिर चाहिँ द्रौपदीको उदाहरण छ, एकातिर सुदामाको पनि उदाहरण छ। हामीबाट गल्ती भइजान्छ, हामीले बाबालाई वास्ता गर्दैनौँ, अनि त्यो बाबालाई वास्ता नगर्नको कारणले गर्दा नै फेरि हामीलाई धेरै विघ्नहरू पार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ नजानेर के जानी बुझी नै होइन, नजान्दाखेरि पनि कहिलेकाहीँ गल्ती हुन्छ, कहिलेकाहीँ जानी बुझी पनि हुन्छ। किन गर्नु पऱ्यो भन्ने तरिकाले लापरवाही पनि हामीलाई आइदिन्छ। सुदामा भगवानको परम मित्र, एकदमै नजिकको परम सखा भएर पनि त्यति दरिद्री किन बिहोर्नु पर्यो त? होइन, उसले केवल एक पटक लोभमा आएर, लालचमा आएर भगवानको भाग पनि खाइदियो होइन। उसले भगवानको आफ्नो साथीको परम मित्रको त्यो परम सखाको त्यो मित्रको भाग पनि के गरिदियो, खाइदियो होइन। त्यति बेला ऊ रिसाउनु त रिसाएन, भगवान रिसाउनु त रिसाउनु भएन, तर त्यो कर्म गर्नु भगवानको भाग नै खाइदियो नि त। त्यसले गर्दाखेरि कति फेरि के गर्नु पर्यो, भोग्नु पर्यो त्यसको फलस्वरूप। यो कर्मको फिलोसफी हिसाब किताब। फेरि उसले जति दुखी दरिद्र भएर पनि जति भए पनि फेरि उसले आफ्नो साथीलाई बिर्सेन, उसले भगवानलाई बिर्सेन। फेरि भगवानसित भेट्ने इच्छा, उसले भगवानसित भेट्नलाई के लाग्यो, कनिका लाग्यो होइन। कति यादगार छ हेर्नु, कुरो बुझ्नु पर्यो क्या गहिराइमा गएर। त्यही कनिका पनि दिन मान्ने थिएन, लुकाएर राखेको थियो त्यस्तो होइन। बाबाले त्यही त हो नि, हामीले त्यही त गर्छौँ नि। यस्तो नि के दिने भनेर बाबाले भनिहाल्यो नि, यत्रो चिज हेर्दैन भन्नु नि त। बाबाले के हेर्नुहुन्छ, भावना हेर्नुहुन्छ। यस्तो नि त्यही पनि के लिइरहेको छ भने खोसेर खानु पर्यो। खोसेर खाएपछि भन्छ नि, एक मुठीमा उसले सम्पूर्ण 3 लोकको बादशाही दियो। 3 मुठीमा 3 लोकको बादशाही दियो। 3 मुठी खायो, 3 लोकको के गर्यो होइन, बादशाही दियो। त भन्नुको तात्पर्य अहिले सङ्गमिकको कुरा हो। हामीले हर कुरामा बाबालाई भाग लगाउनुपर्छ। बाबाको भाग खानु हुँदैन होइन। बाबालाई भोग लगाएर अनि त्यो फेरि बल्ल खाने, पहिला बाबालाई छुट्याउने होइन। त्यसैले पितृहरूको नाममा पनि हामीले जो बाबालाई भोग लगाउँछौँ, यसबाट हाम्रो के हुन्छ भन्दा पितृ उद्धार, बाबाले ती आत्माहरूलाई सूक्ष्म रूपमा खिलाउनुहुन्छ। त्यो जो आत्माहरू खान नपाएका, भट्केका, तड्केका छन्, उनीहरूलाई इमर्ज गरेर बाबाले त्यो पश्चात हाम्रो भावनाको कदर गर्दै उनीहरूलाई खिलाउनुहुन्छ। बाँकी त अरू हिसाब किताब त उनीहरूको आफ्नो छ होइन। त्यसैले सबैले जो धेरै बाबालाई भोग लगाउनु भएको छ, सम्झिनु भएको छ, हजुरहरू सबैलाई धेरै धेरै बधाई छ। हाम्रो पितृहरूको कल्याण होस्। कसैको जन्म भएको छ भने पनि सुख होस्, जन्म भएको छैन भने पनि जन्म होस्, राम्रो घर परिवारमा जन्म होस्, सुख मिलोस्, शान्ति मिलोस् भन्ने होइन, यही शुभ भावना, शुभकामना राख्दै, सबै आत्माहरूको कल्याणको भावना राख्दै हामीले बाबालाई भोग लगाउनेछौँ। होइन, आज अन्तिम दिन पनि हो। एकैछिन भोग खाएर अब काम त छैन के अरे होइन, बाबालाई भोग लगाउनेछौँ 10-15 मिनट, थोरै धेरै बेर होइन, 10-15 मिनट फेरि यहाँहरू एकैछिन बस्नुहुनेछ, अनि हामी फेरि टिका लगाएर जानेछौँ। ओम शान्ति।
नील गगन में जाए, पास तेरे उड़ आए। जी करता है बाबा हम पास तेरे उड़ आए, पास तेरे उड़ आए। कोई शय न भाती है अब, याद घर की आती है। करे इशारा किरण तुम्हारी, जैसे हमें बुलाती है। तेरी याद में समा के हम तो तुम सा ही बन जाए, पास तेरे उड़ आए, पास तेरे उड़ आए। बस कुछ पल की बात है, फिर कल चलना साथ है। हाथ में हाथ तुम्हारे बाबा, प्यार की बरसात है। संगम युग में संग में तेरे, हर पल मिलन मनाए, पास तेरे उड़ आए, पास तेरे उड़ आए। अंबर से भी पार है, मणियों का गार है। परम शांति विश्राम यहाँ पर, ज्योति का भंडार है। परमानंद सुधा नैनों से वसुधा पर छलकाए, पास तेरे उड़ आए। जी करता है बाबा हम पास तेरे उड़ आए, पास तेरे उड़ आए। जो पिंजरे से उड़कर पंछी नील गगन में जाए, पास तेरे उड़ आए। जी करता है बाबा हम पास के